विनियोजित विधेयक 2076 श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत खर्च रकम घटाई 1 रुपया कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। यसो भन्नुका थुप्रै कारणहरू छन् सभामुख महोदय, म एउटा भनाइबाट सुरुवात गर्ने अनुमति चाहन्छु। अब्राहम लिंकनले आफ्नो बाल सखालाई भनेछन्, म कस्तो देखिन्छु मेरो तस्बिर कोर भनेछ। बाल सखाले दाढी पालेको अब्राहम लिंकन र अमेरिकाको नक्सा कोरेछन्। बिपी कोइरालाले पनि एउटा नक्सा कोरे, तर यो विनियोजित श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयको यो विनियोजित बजेटलाई हेर्दा हातमा सर्टिफिकेट लिएर रोजगारीको लागि ओरो दोरो चिन्तामा बसेको युवालाई पनि छोएको मैले देखेन। घरको पाखोबारी बेचेर भए पनि बाध्य भएर विदेशमा रोजगारीको लागि जान खोजेको युवाको मनलाई पनि छोएको देखिन। हरेक दिन वैदेशिक रोजगारमा गएर फेरि ज्यान गुमाएर नेपालमा भित्रिएका लासलाई हेरेर रोइरहेका आमा बाउको मनलाई पनि छोएको देखिएन। यसका थुप्रै कारणहरू छन् सभामुख महोदय। सरकारले रोजगारी दिने क्रममा यो 40 आर्थिक वर्षमा कुनै रोजगारका अवसरहरू पनि सिर्जना गर्न सकेको छैन। यो वर्ष श्रम बजारमा 5 लाख युवाहरूलाई प्रवेश गराउने भनेको छ, तर गत वर्षको स्थिति हेर्ने हो भने केवल 35,000 मात्र भित्रिएका छन्। अवसरका कुनै अवसरहरू छैनन्, उद्योग धन्दा कल कारखाना खुलेका छैनन् सभामुख महोदय। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर युवाहरूलाई सिड मनीको रूपमा उद्योग खोल्न दिने भनिएको छ, तर प्रधानमन्त्री रोजगार कार्यक्रममा पनि अनियमितता भएको छ। यसमा पनि तलमाथिको गन्ध आएको छ। आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाउने भनेर बनाइहरू आएका छन् सभामुख महोदय। आज युवाहरू नेपालमै रोजगारी नपाएर विदेशी नपुगेका छन्। विदेशका युवाहरूलाई नेपालमा फर्किने सम्भावना छैन, न तिनले कमाएको पैसा नेपालमा लगानी गर्ने वातावरण छ। नेपालको तस्बिरलाई हामी हेर्ने हो भने आज प्रत्येक दिन 1500 भन्दा बेसी युवा युवतीहरू खाडी मुलुक मलेसिया कतार जान बाध्य छ। तिनको संरक्षण र सम्वर्धन पनि हामी गर्न सकिरहेको छैन यो सरकारले। आज हरेक दिन 2-3 जनाको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रिन्छ। आज श्रम क्षेत्रको तथ्याङ्कलाई हेर्ने हो भने आज विकराल अवस्था छ। मलेसिया लगायत अन्य कतारबाट श्रमको रोजगारीमा जाने जति छन् आज तिनले मृत्युवरण गरेका छन्। 502 भन्दा बेसीको तथ्याङ्क छ सभामुख महोदय। विदेशी नै क्रमलाई हेर्ने हो भने 86% युवाहरू आज विदेश गइसके। आज अस्थायी रूपमा त्यहाँ काम गर्ने हेर्ने हो भने 666 जनाहरू त्यो अस्थायी रूपमा काम गरेर मृत्युवरण गरिसकेका छन्। यो विकराल तस्बिर नेपालको तस्बिर छ, तर यो तस्बिरलाई श्रम तथा रोजगार मन्त्रालयले हेर्न सकेको छैन। यो सरकारले प्रकाशित गरेको एउटा डाटा छ 2076 को, त्यो तथ्याङ्कले भनेको छ जति पनि युवाहरू विदेशमा जान्छन् अध्यक्ष छन्, कुनै सिप छैन, अनुभव छैन, तिनीहरूलाई सिप दिएर दक्ष बनाएर पठाउनतर्फ यो सरकारको ध्यान किन जान सकेको छैन। अर्कोतर्फ भनिएको छ प्रत्येक स्थानीय तहमा श्रम रोजगार केन्द्रहरू खोलिने भनेको छ। श्रम रोजगार केन्द्र खोल्दैमा रोजगारीका अवसर खुल्नेवाला छैनन्। तिनको हातमा सिप दिने, तिनलाई रोजगारदातासम्म पुर्याउने, तिनको पहुँच रोजगारसम्म हुनको लागि पनि ध्यान गइरहेको छैन। त्यसैले सभामुख महोदय, आज कस्तो अवस्था छ भने श्रम तथा रोजगार मन्त्री दिनहुँ सम्झौता गर्नुहुन्छ, मलेसियासँग सम्झौता गर्नुभयो, तर आज गन्तव्य स्थल मलेसिया जान बन्द छ। अर्को भर्खर अन्य युएससँग
जापान संग मरीज संग पनि सम्झौता गर्नुभयो र म के भन्न चाहन्छु भने खाली कागजमा सम्झौता गर्दैन नेपालीहरू विदेश गएर रोजगारी हासिल गर्न सक्दैनन् त्यसैले आजको स्थितिमा आजको आवश्यकता भनेको नेपालमा उद्योग धन्दा कल कारखाना पर्यटन कृषिमा क्रान्ति आधुनिकीकरण ऊर्जा जलस्रोतको विकास गरेर नेपाललाई उद्गम स्थल बनाएर नेपाली युवाहरूलाई रोजगार दिनुपर्ने आजको आवश्यकता हो त्यो आवश्यकतातर्फ पनि सरकारले कुनै बजेट त्यस्ता खालका छुने बजेट त्यस्ता खालका युवाहरूको पहुँच हुने बजेट पनि दिइरहेको छैन विदेशको कुरा हुने गर्ने हो भने नेपालीहरू बाध्य छन् बाध बारिएका बिरान विदेश गएका छन् खाडी मुलुक गएका छन् तिनीहरू असुरक्षित छन् तिनको संरक्षण भएको छैन तिनको श्रम शोषण भएको छ तिनीहरू मृत्युवरण गरेर लास लिएर नेपाल फर्किन्छन् काली लाग्दो तस्बिर छ काली लाग्दो तस्बिरलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मन्त्रीको ध्यान किन गएको छैन सभाको महोदय धन्यवाद।